हेलो एभ्रीवन, नमस्ते, सबैलाई स्वागत छ फेरि पनि हाम्रो नयाँ ब्लगमा। आज चाहिँ बेलुकी पख सानो भिडियो सेयर गर्दैछु। यहाँनिर फिसबोन लिप, यो अमलाको पत्ता चाहिँ मजाले पलाएर आउँदै रहेछ। यो पानीले गर्दा चाहिँ हरियो भएर ठाडा परेछ नि त। हो, अस्ति चाहिँ सबै यिनीहरू पुरा कस्तो भइरहेको थियो पानी नपाएर कि। अन्त अब फुलबारी देखाउँ भने त हेरि नसक्नु भनिहाल्यो पानीले। हो, पानीले अब के राम्रो हुँदैछ त्यो कुरा देखाउनु पऱ्यो नि त। यहाँ बङ्गाली दाईहरू पनि घुम्नुहुँदैछ। यस्तो बनायो नि हौ पानीले एकै झम्कामा। झन्डै हाम्रो 15 दिन बस्ने फुल चाहिँ 2 दिनमा हेर्नु कस्तो कालो हुन थालेको, त्यस्तो हुन थाल्यो, यस्तो हुँदैछ हो फुलहरू पनि। भिडियो बनाउनु मन नपरेको। सबै ओइलिन थाल्यो, अलिअलि भए पनि बनाइराख्नु पऱ्यो नि त। फेरि एक दुई दिनमा त सबै ओइलिहाल्ला। यो चाहिँ अलिकति फ्रेस छ, यो चाहिँ अलिकति फ्रेस छ हो। अरू चाहिँ सबै नै, यो पनि अलिकति फ्रेस छ भन्दा पनि यतातिर जानु थालेस्, जानु थालेस्। यो पनि अलिकति फ्रेस छ। पानीले भेटेर बिगार्छ भनेर चाहिँ यहाँ ल्याइराखेको नि त्यसलाई चाहिँ। हिजो ल्याएको त्यो भएर राम्रै छ, नभए भने यो पनि जाने। ओतमा हो भने चाहिँ धेरै राम्रो बस्छ नि त। एमर्लिसी डबल फुल्नु आँटेको छ यहाँनिर, हामीले फुल्नुको लागि राखेको। मिन्ट हो यो। अब यस्तोहरू पो देखाउनुपर्छ फुल त। अन्त के गर्दै गर्दै खोइहरू झिटेपाले के र झिटेपाले के र आनीलाई काम गर्नु दिएन न के रोप्नुको लागि त्यसरी खनेको बुङ बुङ खनेछ त। अन्त के साह्रो जाँगर चलायो औ, तैँले बोकेको अरे हौ डाँडा, तैँले नबोकेको देखि नि खोजेको। बोकिदिनु एकछिन, साह्रै न्यु खोज्यो। इभिनिङ टाइममा एकछिन बाहिर निस्केको हो, एकछिन बाहिर निस्केको त के नै अब घाँस काटेर आएको नि। अहिले भर्खर स्कुलबाट आइकन अलि चिया चिया खाजा साजा खाएर चाहिँ घाँस काट्नु गएको, घाँस काटेकोरी चाहिँ आइपुगेँ यहाँनिर घरमा हो। अनि नानीसँग एकछिन खेल्दै भिडियो बनाएको हो। नानी चाहिँ नानापट्टि गयो नि त त्यहाँबाट। भिडियो बनाउनु पनि अल्छी लाग्दो भइरहेको छ। त्यस्तो मरिहत्ते गरेर रोपेको फुल हो छैन। अन्त चाहिँ पानीले त योपालि त मेन टाइममा चाहिँ बिगार्यो नि त। अलिकति अगाडि देखाउनु पऱ्यो। अस्तिको धेरै कोपिला भएको मैले देखाउँदै गरेको चाहिँ यसरी फुलेको छ अहिले हो। हेर्नु नि, यो त अब महिना दिनसम्म बस्ने फुल हो नि त। हेर्नु अहिले यसरी कालो भएको यस्तो हुन्छ। अन्त पानी आएर त्यहाँदेखि रोकिएर त्यहाँदेखि घाम लाग्दा चाहिँ त्यस्तो हुँदो रहेछ नि त। खास चाहिँ घाम लाग्दा चाहिँ घामले चाहिँ भेटेपछि चाहिँ लालक लुलुक भइहाल्दो रहेछ, फासक फुसुक के भन्छ अब त्यसलाई टाकटुक। यो बरु राम्रो फुल्दैछ हौ सिङ्गल पेटलमा, त्यस्तो गइहालेको छैन।
यो पालि तर बोट चाहिँ एकदम भिगर छ है, जे होस् सुके होस् कि हरियो छ बोट चाहिँ एकदम राम्रो। यहाँको अस्तिको मैले देखाउँदै गरेको कोपिला भएको कस्तो, यति बेला चाहिँ यति साह्रो जर्जर फुल्नु पर्ने हो कि, साह्रै गऱ्यो नि त पानीले। अझ आज आएको छैन, हिजो आएको छैन पानी हो, आज अलिअलि आयो, हिजो त आउँदै आएन, आज अलिअलि आयो। यहाँ तलको सेतो त झन् हेर्नु भर्खर फुल्नु थालेको थियो कति दिन बस, यो चाहिँ फुल्नु थालेपछि झन्डै महिना दिन चाहिँ मजाले बस्छ नि त, बस्छ मतलब फुल्दैछ, पहिला पहिलाको चाहिँ अलिअलि सुक्दै जान्छ, त्यस्तो हुन्छ नि त। योपालि त साह्रै एकदम सिजन नहेरी पानी आयो, तर अरू कुरालाई चाहिरहेको थियो नि त, फेरि धेरै कुरा बुझ्नु पऱ्यो अब मान्छे भएर। अलैँचीहरू कस्तो सुकिरहेको थियो, अम्लिसोहरू कस्तो सुकिरहेको थियो हो, तिनीहरूको लागि त राम्रै भयो नि त। ठिकै छ, जे हुनु थियो भइहाल्यो। अब यहाँ माथि माथि फेरि एक्लै रहेछ फेरि, लौ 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 यस्तो मजाले आउँदैछ नि। कसै कसै चाहिँ अब सबै कुरो बिग्रेको छैन नि, अर्किड हेरिहाल्नुहोस् कस्तो दामी फुलिरहेको छ। अरू अरू कुरामा मन छ त गर्नु पऱ्यो नि, कस्तो राम्रो फुलिरहेको छ। यहाँ पनि हेर्नुहोस् कस्तो राम्रो फुलिरहेको छ, यहाँ फुल्नेवाला छ, यस्तो मजाले आइरहेको छ बोट। अरू मैले अस्ति सारेकोहरू हरियो भइरहेको छ, फुलेको हेर्नु न एजीले। पर्ख गाडी आउँछ, पर्ख फ्रिजिया हजुर। यहाँ कस्तो मजाले फुल्नु आँटेको थियो रहेछ, अनि फुल्दै पनि थियो रहेछ, पानीले भेटेर हेर्नु फुलेर कालो भएको, यो फुल्थ्यो नि, अब यो दामी फुल्थ्यो नि, यो दामी एमरलिस फुलिरहेको छ, सिङ्गल भए पनि कस्तो दामी। कान्छीलाई यसको बल्ब बेच्दैन, जान्छ नि यसको पनि बल्ब, 2 रुपियाँ त होइन हौ, 5 रुपियाँ कि 7 रुपियाँ कति दिन्छ त, कस्तो दामी फुलेको हेर्नु, आम्मा के दामी फुलेको ए, माथि पनि थियो नि। आजको भिडियो चाहिँ यति नै सेयर गर्छु, थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ अवर भिडियोज, बाई बाई। यहाँ पर हाम्रो जिते पहिला देखाउँछु ल, म जितेमा यहाँ आएर बाई बाई गर्दै, लु बाई बाई गर्दै, बाबा गर्दै, लु बाबा गर्दै, बाई बाई, बाई बाई, छिटो न छिटो बाई बाई गर्दै न, बाई बाई, छिटो रात परिसक्यो।